हेलो व्हाट्सअप माय व्यूअर्स. सो आज गाइज इंटरेस्टिंग ब्लॉग लेकर आ गए. हेलो व्हाट्सअप माय व्यूअर्स. सबैजना सन्चै हुनुहुन्छ होला. मेरो सानो फ्यामिली युट्युबको प्लस जो जसले हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई वेलकम छ मेरो युट्युब च्यानलमा. म चाहिँ आपात अहिले दुबईबाट. अब आपात भन्दा के भन्नुहुन्छ होला होइन. आपात भनेको मिनिङ, पाटको मिनिङ चाहिँ आवास पेन्टाटाली आक्याङमी थामी है. यो चाहिँ मेरो नाम र थर रहेको छ. आज गाइज इन्ट्रेस्टिङ ब्लग लिएर आएको छु. यो चाहिँ मेट्रोको हो खासमा है. मेट्रोमा चाहिँ अब हाम्रो नेपालमा त मेट्रो छैन नि त होइन. अब कतिलाई लाग्नुसक्छ अब मेट्रोमा कसरी उयो गर्ने, के छ सिस्टमहरू थाहा हुँदैन होइन. अनि अब कतिजना अब दुबई आउँदै हुनुहुन्छ र आउनु चाहने सोच्नुहुन्छ भने अब अवश्य मेट्रो त यहाँ आएपछि चढ्नै पर्छ. अनि सँगसँगै यो सिकिराख्दाखेरि, बुझिराख्दाखेरि, जानिराख्दाखेरि सजिलो हुन्छ भोलि भनेर चाहिँ, हजुरहरूलाई सजिलो होस् भनेर नै मैले चाहिँ अब अहिले एउटा भिडियो बनाउन लागेको छु. आजको ब्लग, आजको कन्टेन्ट यही छ. सो हेर्दै गर्नुहोस् होला है त गाइस. यहीरहेको छ हाम्रो मेट्रो स्टेसन. यो चाहिँ अन्डरग्राउन्ड छ अहिले होइन. अन्डरग्राउन्डमा पर्छ यो चाहिँ अलरिका चाहिँ. अब अरू मेट्रो स्टेसनहरू अब यहाँबाट अब बाहिर पनि निस्किन्छ. अब यहाँबाट चाहिँ हामी अन्डरग्राउन्डमा छिर्नुपर्ने हुन्छ. सो यो चाहिँ अलरिका स्टेसन हो, मेट्रो स्टेसन. So finally guys, अहिले म भित्र छिरिसकेको छु. अब भित्र गएर रिचार्ज गर्नुपर्छ मैले मेट्रो कार्डमा. अब मेट्रो कार्ड हजुरहरूलाई देखाउनेछु है. सो गाइजहरू यो रहेको छ नोल कार्ड. यो मेट्रोको कार्ड हो होइन. सँगसँगै यो बसमा अनि अरू धेरै कामहरूमा युज गर्न सकिन्छ. यो चाहिँ हामीले लिने भनेको चाहिँ गाडीको यो अफिसबाट लिने हो. यहाँ चाहिँ यसको दाम 25 अथवा 20 पाइन्छ है. एक्ज्याक्टली मैले पहिल्यै लिएको यो अनि होइन. त्यही भएर चाहिँ एक्ज्याक्टली अहिले कति भयो थाहा छैन होइन. अब यस 20 र 25 दिराम जस्तोमा यहाँ पाइन्छ. र यसभित्र 18 दिराम जति रकम रहनेछ जुन हामीले युज गर्न सकिन्छ है. र अहिले चाहिँ म यो कहाँ रिचार्ज गर्ने भनेर हजुरहरूलाई देखाउन चाहन्छु. सो यो रिचार्ज गर्नु चाहिँ यता मिसिन हुन्छ, त्यो मिसिनमा म गएर रिचार्ज गर्नेछु. र कसरी रिचार्ज गर्नुपर्ने त्यो पनि देखाउनु छ है यता हजुरहरूलाई. सो यो रहेको छ मिसिन. अब यसमा हामीले चाहिँ यहाँनिर कार्ड राख्छौँ, यहाँनिर कार्ड राख्छौँ होइन. यहाँनिर कार्ड राख्छौँ. त्यसपछि अब हामीले यहाँ गएर मोनिटरमा गएर कार्ड टपअप कति रुपियाँ हाल्ने, 10 दिराम. म चाहिँ 10 दिराम हाल्न छु होइन. 10 दिराम टक्क सेभ गरेको. अनि यहाँनिर पैसा हाल्छौँ, यहाँ आफै तान्छ है मिसिनले. अनि त्यसपछि अब जब यो राइट हुन्छ, ग्रिन कलर आउँछ, यो भइसक्यो, सक्सेसफुल भयो, त्यसपछि अब हामी कार्डलाई हटाइदिने. बस यो हाम्रो काम सक्यो, रिचार्ज भयो 10 दिराम. त्यसपछि चाहिँ गाइस अब हामी इन्ट्री हुनुपर्छ. इन्ट्रीको लागि हामी यहाँ कार्डलाई यसरी टच गर्नुपर्ने हुन्छ. खोलिसक्यो है टच गाइस. त्यहाँबाट हामी इन्ट्री भइसक्यौँ. यो चाहिँ त्यो कार्ड हामीले त्यहाँ टच गरिसकेपछि हाम्रो त्यहाँ इन्ट्री भयो है. अब यहाँबाट कहाँ जाने भन्ने कुरा हुन्छ. त्यसको लागि यहाँ म्याप राखिएको छ. सो म्याप रहेको छ है.
मैप यसरी रहेको छ। यहाँ दुईटा टू वे लेन हुन्छ। टू वेमा चाहिँ एउटा अब यता एक्सपो 2020 जाने र अर्को यता रसदिया है। यसमध्येमा अब हामी कुन चाहिँ ठाउँमा जाने यहाँ आफै हेरेर म्यापमा हेरेर त्यो ठाउँको हामी जान सक्छौँ। सो अहिले म जाने चाहिँ यता 2020 एक्सपोपट्टि हो। यहाँ एरो दिएको छ, लेफ्ट साइड जानुपर्छ म। सो म यता लाग्दैछु है। सबैजनाको दौड थोक चलिरहेछ, अब सबैजना ड्युटी होला है। अब यो संसारै अब अहिले दौडदाडमा चलिरहेछ, सबैजनाले आफ्नो काम आफ्नो समयलाई लिएर एकदम दौडदाडमा छ। सँगसँगै म पनि दौडदाडमै छु। त्यही बिचमा यसो भ्लग बनाइदिउँ भनेर चाहिँ हजुरमा भ्लग सँगसँगै हजुरहरूलाई एउटा केही जान्ने कुरा होइन बुझ्नुपर्ने कुरा चाहिँ सिकाउँ भनेर चाहिँ आएको छु। आफूले जानेको आफूले बुझेको जति देखेको कुरा है। सो अब हामी यसरी यहाँ आयौँ। यो चाहिँ अब स्टेसन भनौँ, अब यहाँ चाहिँ आएर चाहिँ ट्रेन रोकिन्छ। सो अनि हामी चाहिँ चढ्नुपर्छ। सबैजना लाइनमा हुनुहुन्छ। अब यहाँ लाइनको कस्तो सिस्टम छ भन्दाखेरि चाहिँ हजुरहरूको यो यहाँ देख्नुभयो होला आउट र इन भनेर हामीले साइड साइडमा बस्नुपर्ने हुन्छ। हामी इन हुने र आउट हुनेहरूलाई पहिला प्रायोरिटी दिनुपर्छ। साइड साइडमा हामी अहिले लाइनमा छौँ। सो ट्रेन आइसकेको अवस्था छ। सबैजना चढ्दै हुनुहुन्छ। सो गाइजहरू अब हामी मेट्रोभित्र चढिसकेपछि चाहिँ अब यहाँ हामीले के गर्नु हुँदैन भनेर चाहिँ यहाँ साइनेजहरू लेखेको हुन्छ। त्यो साइनेजहरू हामीले हेर्नु जरुरी छ। यहाँ हामीले स्मोकिङ गर्नु हुँदैन, मास्क अनिवार्य लाउनु पर्ने हुन्छ अब अहिले कोभिडको कारणले गर्दा। सँगसँगै हामीले खाने पिने यताउता दायाँ बायाँ केही गर्नै भएन है। अनि हामीले बिर्सेर पनि यहाँ भित्र रहेको इमर्जेन्सी बटनहरू हामीले दबाउनु हुँदैन। त्यसमा धेरै जरिवाना लेखिएको छ है। सो बी केयरफुल गाइज, भित्र भइसकेपछि मेट्रोमा एकदमै ध्यानपूर्वक बस्नु होला। अर्को जानुपर्ने कुरा चाहिँ यो जुन सिट छ नि यहाँ कोभिड-19 ले गर्दाखेरि चाहिँ यहाँ अहिले सबैमा सिङ्गल मात्रै बस्नु पाइन्छ। पहिला डबल थियो होइन, अहिले सिङ्गल मात्रै बस्नु पाइन्छ। सो कहिले पनि बिर्सेर नबस्नु होला, त्यहाँ वार्निङ साइन हुन्छ है। त गाइस
चाहिँ डेस्टिनेसनमा. सो एउटा कुरा हजुरहरूलाई भन्नै पर्ने, जुन यहाँ एउटा हुन्छ नि अब मेट्रोमा पनि अब तपाईँको त्यो जुन बक्स बक्स हुन्छ है, त्यसमा चाहिँ अब कुन चाहिँ बक्समा चाहिँ कसलाई प्रायोरिटी दिएको छ भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको हुन्छ. जस्तै कि म हजुरलाई देख्न चाहन्छु, सो यो रहेको छ गोल्डन क्लास केबिन है. यहाँ चाहिँ एकदम भिआइपीहरूलाई अनि जसले चाहिँ त्यो गोल्डन कार्ड बोकेको हुन्छ उहाँहरूको लागि हो होइन. त्यो गोल्डन गोल्ड त्यो कार्ड बोक्नुलाई चाहिँ अलिक महँगै पर्छ है, अनि उहाँहरूको लागि हो यो चाहिँ स्पेसली. अरू अरू यहाँ हामी नर्मल कार्ड हुनेहरू छिर्यौँ भने चाहिँ यहाँ फाइन हुन्छ हामीलाई, यहाँ हामी छिर्नु हुँदैन, हाम्रो लागि छुट्टै केबिन हुन्छ. सो यो गोल्ड क्लास केबिन हो यो. र यो नर्मली कार्डको लागि चाहिँ यस्तो रहेको हुन्छ है, यो हामीले हेरेर छिर्नुपर्छ ब्लु कलरको दिएको हुन्छ यहाँ चाहिँ है. यस्तो म्याप अब कहाँ जाने कसरी जाने सबै हेरेर हामी जान सक्छौँ. ठुलो हुन्छ यो खालको कलर हुन्छ. यो चाहिँ ओमेन एन्ड चिल्ड्रेन्सहरूको लागि हो है. उहाँहरूले चाहिँ यहाँ त्यही हाम्रो नर्मल कार्डबाटै उहाँहरूले यो युज गर्नु पाइन्छ है. फेरि यहाँ हामी अरू चाहिँ छिर्नु हुँदैन कि, फेरि मेलहरू छिर्नुहुन्न पुरुषहरू छिर्नुहुन्न. यहाँ छिर्यो भने भेटिन्छ फाइन झ्याप्पै है, यहाँ फाइन पनि लेखेको छ, यहाँ 100 दिराम फाइन झ्याप्पै हानिन्छ. हजुरहरूलाई हेरेर मजा आएर होला है, केही सिक्नु पाउँदा केही जान्नु बुझ्नु पाउँदा है. मलाई पनि त्यो हजुरहरूलाई भन्नु पाउँदा मलाई पनि एकदमै खुसी लागिरहेछ, हजुरहरूलाई देखाउनु पाउँदा है बुझाउनु पाउँदा. सो अहिले म फाइनल्ली मेरो उसमा आइसकेको छु डेस्टिनेसन. अब मैले यहाँ चाहिँ यसरी कार्ड टच गराउनुपर्छ, यहाँ पैसा देख्नुभयो होला 7 रुपियाँ 50 पैसा काटेको. यसरी अब म बाहिर निस्किनु पाएँ. सो गाइस यसरी चाहिँ हामी आउट हुन सक्छौँ है पछाडि उयोबाट. हामीले कार्ड टच गरिसकेपछि इन्ट्री र एक्जिट, अहिले एक्जिट भयो म, अनि त्यहाँ मेरो पैसा 7.50 काटेँ. हजुरको तपाईँको एक घन्टाको बाटोमा त्यति काट्छ, र त्योभन्दा उता गयो भने अलि बढी काट्न सक्छ. त्यही हो, एकदमै ठिक छ सबै कुरा सिस्टमहरू है. एकदम महत्त्वपूर्ण कुरा त भन्नै बिर्सेछु हजुरहरूलाई, जो कि हामी मेट्रो चढ्नुभन्दा अगाडि हाम्रो कार्डमा हामीसँग मिनिमम 7.50 7.5 दिराम चाहिँ हुनैपर्छ, त्यो बिना हामी यात्रा गर्न सक्दैनौँ. सो हजुरहरूले यात्रा गर्नुभन्दा अगाडि चाहिँ सुरुमा आफ्नो कार्डलाई रिचार्ज गर्नुहोला. सो यो भन्दै म मेरो भ्लगलाई यहीँ टुगाउनेछु. होपफुल्ली हजुरहरूले केही इन्फर्मेसन पाउनुभयो होला कसरी मेट्रोमा हामी यात्रा गर्न सक्छौँ भनेर चाहिँ. सो थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ, किप लभिङ. यसरी नै अरू अझ राम्रो भ्लगहरू लिएर आउनेछु हजुरहरूले जस्ट सपोर्ट मी, सब्सक्राइब माई च्यानल है. त थ्याङ्क यू सो मच एभ्री वान.